first question is, a motorist is traveling at a 45 miles per hour when he observes a traffic light at 800 feet ahead of him turns red. The traffic light is dimmed to stay red for 15 seconds. If the motorist wishes to pass the light without stopping just as it's turned green again, determine the required uniform retardation of the car and the speed of the car as it passes the light. So क्वेसनमा गिभन के छ, फर्स्टमा इनिशियल स्पीड दिएको छ, इनिशियल स्पीड u इक्वल टू 45 माइल पर आवर दिएको छ। यसलाई फिट पर सेकेन्डमा चेक गरौँ। 45 इन्टु 1 माइलमा 1.6 km हुन्छ, इन्टु 1000 मिटर भयो, एन्ड 1 मिटरमा कति 3.3 फिट हुन्छ। सो अपन 60 इन्टु 60 यो फिट पर सेकेन्ड भयो। सो यो भनेको 45 इन्टु 1.6 इन्टु 3.3 यो भनेको 66 फिट पर सेकेन्ड आयो। नाउ हाम्रो टाइम दिएको छ t इक्वल टू 15 सेकेन्ड एन्ड डिस्टेन्स ट्राभल s इक्वल टू 800 फिट दिएको छ। सो हामीलाई थाहा छ s इक्वल टू के हुन्छ, ut प्लस 1/2 80 स्क्वायर हुन्छ। सो दिस इम्प्लाई s भनेको 800 इक्वल टू u भनेको कति छ 66 इन्टु t भनेको 15 प्लस 1/2 इन्टु a इन्टु 15 स्क्वायर। सो यो भनेको 800 माइनस 66 इन्टु 15 इन्टु 2 डिवाइड बाई 2 to 5। सो t इक्वल टू माइनस 1.689 सरी a भनेको माइनस 1.689 सेकेन्ड स्क्वायर। सो रिटार्डेसन इक्वल टू 1.689 सेकेन्ड स्क्वायर। सो हाम्रो फर्स्ट एन्सर आयो। अब सेकेन्ड भनेको छ स्पिड अफ द कार एज इट पासेस द लाइट। सो भी निकाल भनेको छ, भी भनेको के हुन्छ फेरि u प्लस 80 हुन्छ। सो u भनेको छ 66 माइनस a भनेको 1.689 इन्टु t भनेको 15। सो यो भनेको 60 सो यो भनेको 40.665 मिटर पर सेकेन्ड सरी फिट पर सेकेन्ड, यो पनि फिट पर सेकेन्ड स्क्वायर। सो दे आर द रिक्वायर्ड आन्सर फर दिस क्वेसन। So second question छ, ball B released from a wrist at a height of 20 meter. After 1 second, a second ball B is thrown upward from the ground. If the two balls passes one another at a height of 6 meter, determine the speed at which the ball B is thrown upward and the speed of each ball when they passes. So ground बाट 20 मिटर एबभ मा बल ए छ, ए चाहिँ रिलिज गरेको छ, एन्ड ग्राउन्ड लेभलबाट बल बी रिलिज गरेको छ आफ्टर 1 सेकेन्डमा। अनि यिनीहरू चाहिँ कता 6 मिटर हाइटमाटै मिट गर्छ। सो हामीलाई फाइन्ड गर्नु छ स्पिड एट विच बल बी इज थ्रोन अपवर्ड एन्ड स्पिड अफ इच बल व्हेन दे पासेस। सो सोलुसनमा हेरौँ। फर बल ए हेरौँ, वी नो YA भनेको के हुन्छ, YA इक्वल टू Y0A प्लस UAT माइनस 1/2 GT स्क्वायर हुन्छ। सो यो केसमा YA भनेको 6 इक्वल टू Y0 भनेको छ 20 प्लस इनिशियल रेस्टमा छ भने 0 भयो, माइनस 1/2 इन्टु 9.81 इन्टु टी स्क्वायर भयो। So this implies is minus 14 is equal to minus 1/2 into 9.8 into t square. So यो भनेको t is equal to कति हुनुभयो 14/9.81 under root
सो यो भनेको 1.689 सेकेन्ड आयो। नाउ फर बल बी टी इक्वल टु के हुन्छ बल बीको लागि आफ्टर भनेपछि 1.689 प्लस 1 हुन्छ। सो यो भनेको 2.689 सेकेन्ड भयो। सो YB भनेको के हुन्छ Y नट B प्लस UBT माइनस 1/2 GT स्क्वायर आउँछ। सो दिस इम्प्लाइज YB भनेको 6 छ, Y नट B भनेको 0 छ, ग्राउन्डबाट फालेको छ, एन्ड प्लस YB फाइन्ड गर्नु छ इन्टु 2.689 माइनस 1/2 इन्टु 9.81 इन्टु 2.689 स्क्वायर। सो दिस इम्प्लाइज 9.81 into 2.689 square divided by 2, 35.466 is equal to 2.689 UB. So this implies UB भनेको कति आयो divided by 2.689, UB भनेको कति आयो 13.189 मिटर पर सेकेन्ड आयो। सो फाइन्ड गर्नु छ स्पिड अफ इच बल वेन दे पासेस। सो हामीलाई VA र VB फाइन्ड गर भनेको छ। सो VA भनेको के हुन्छ UA माइनस GT हुन्छ। सो UA भनेको 0 छ, माइनस 9.81 इन्टु 1.689। सो दिस इज 9.81 इन्टु 1.689। सो दिस इज 16.569 माइनस मिटर पर सेकेन्ड। एन्ड VB भनेको के हुन्छ UB माइनस GT हुन्छ। सो UB भनेको कति छ UB भनेको हामीले फाइन्ड गरेका छौँ 13.189 माइनस 9.81 इन्टु 2.689। सो दिस इज 13.189 माइनस 9.81। सो यो आयो माइनस 13.19 मिटर पर सेकेन्ड। सो नि यो नि हाम्रो रिक्वायर्ड आन्सर हो। So next question is ball A is released from rest at a height of 12 meter. At the same time, a second ball is thrown upward from a height of 1.5 meter from the ground. If two balls passes one another at a height of 6 meter, determine the speed at which ball B was thrown upward, speed of each ball at that time. So के छ अरे भने यो 12 मिटर हाइटमा चाहिँ एउटा बल ए छ अरे इनिसियली, ऊ चाहिँ रेस्टमा छ, एन्ड यो बल बी चाहिँ ग्राउन्डबाट 1.5 मिटर माथि गएर थ्रोन गरिरहेको छ, र यी दुईवटा बल ए र बी चाहिँ 6 मिटरमा चाहिँ मिट गर्छ। भनेपछि हामीलाई फाइन्ड गरेर भनेको छ स्पिड एट विच बल बी वाज थ्रोन अपबाट, भनेको बल बीको इनिसियल स्पिड फाइन्ड गरेर भनेको छ। सोलुसन फर बल ए गरौँ। वी नो YA भनेको के हुन्छ Y नट A प्लस UAT माइनस 1/2 GT स्क्वायर हुन्छ। सो दिस इम्प्लाइज YA भनेको कति 6 मिटरमा मिट गर्छ। सो 6 इक्वल टु 12 प्लस UA भनेको कति हुन्छ इनिसियल रेस्टमा छ। सो 0 माइनस 1/2 इन्टु 9.81 इन्टु T भनेको वी हेभ टु फाइन्ड। सो दिस इम्प्लाइज माइनस 6 इक्वल टु माइनस 1/2 9.81 into T square. So this implies 12 by 9.81 under root equal to T, 12 divided by 9.81. So T भनेको आउँछ 1.106 सेकेन्ड। नाउ फर बल बी हेरौँ। YB इक्वल टु के हुन्छ Y नट B प्लस UBT माइनस 1/2 GT स्क्वायर हुन्छ। सो दिस इम्प्लाइज YB भनेको छ 6 इक्वल टु Y नट B भनेको छ 1.5 बाट रिलिज गरेको छ, प्लस UB फाइन्ड गर्नु छ इन्टु T भनेको थियो 1.106 माइनस 1/2 इन्टु 9.81 इन्टु T भनेको 1.106 स्क्वायर। सो दिस इम्प्लाइज
सो युबी भनेको कति आयो 9.49 मिटर पर सेकेन्ड। सो वी हेभ टु फाइन्ड स्पिड अफ इच बल एट द टाइम। सो त्यो भनेको भिए र बिबी फाइन्ड गर्नु छ। सो भिए भनेको के हुन्छ युए माइनस जिटी हुन्छ एन्ड भिबी भनेको के हुन्छ युबी माइनस जिटी हुन्छ। सो युए भनेको कति छ 0 छ माइनस 9.81 इन्टु 1.106। सो यो भनेको कति आउने भयो 9.81 इन्टु 1.106। दिस इज माइनस 10.84 मिटर पर सेकेन्ड। एन्ड युबी भनेको छ 9.49 माइनस 9.81 इन्टु 1.106। यो भनेको 9.49 माइनस 10.84। सो यो भनेको माइनस 1.359 मिटर पर सेकेन्ड। दिस इज द रिक्वायर्ड आन्सर फर दिस क्वेसन। क्वेसन छ अ बल इज थ्रोन भर्टिकली अपवर्ड फ्रम 13 meter level in an elevator shaft with an initial velocity of 20 meter per second. At the same time, an open platform elevator passes the 5.5 meter level, moving upward with a constant velocity of 2 meter per second. Determine when and where the ball will hit the elevator and the relative velocity of ball V with respect to the elevator when ball is hits the elevator. So solution for ball A को लागि हेरौँ के हुन्छ YA भनेको के हुन्छ y नट A प्लस UAT माइनस 1/2 GT स्क्वायर हुन्छ। सो यो केसमा YA फाइन्ड गर्नु छ y नट A भनेको छ 13 छ प्लस UA दिएको छ 20 इन्टु T माइनस 1/2 G भनेको 9.81 इन्टु T स्क्वायर भयो। सो दिस इम्प्लाइज YA भनेको कति आउने भयो 13 प्लस 20T माइनस 4.905 T स्क्वायर आउने भयो। अल्सो फर एलिभेटर हेरौँ YE भनेको के हुन्छ y नट E प्लस UE T माइनस 1/2 GT स्क्वायर हुन्छ र यसको के भनेको छ एलिभेटर मुभिङ अपवर्ड विथ अ कन्स्ट्यान्ट भेलोसिटी भनेको छ। सो यो भनेको कति हुने भयो 0 हुने भयो। सो दिस इम्प्लाइज YE भनेको कति हुने भयो y नट E प्लस UET हुने भयो। सो दिस इम्प्लाइज YE भनेको के हुने भयो y नट E भनेको छ 5.5 प्लस UE भनेको 2T हुने भयो। सो सिन्स YA इक्वल टु के हुन्छ YE हुन्छ। सो 13 प्लस 20T माइनस 4.905 T स्क्वायर इक्वल टु के हुन्छ 5.5 प्लस 2T हुन्छ। सो दिस इम्प्लाइज 7.5 प्लस 18T माइनस 4.905 T स्क्वायर इक्वल टु 0 हुन्छ। मोर so we get T is equal to 0.37 minus 0.37 second 4.047 second. So we get T is equal to minus 0.37 second and T is equal to 4.047 second. So negative T नेगेटिभ हुँदैन। सो T इक्वल टु कति लियो 4.047 सेकेन्ड हुने भयो। नाउ YA इक्वल टु कति आउने भयो 5.5 प्लस 2 इन्टु 4.047 5.5 प्लस 2 इन्टु सो YA इक्वल टु कति आउने भयो 13.594 मिटर आउने भयो। यो नै फर्स्ट एन्सर भयो। सो अब हामीलाई फाइन्ड गरेर भनेको छ रिलेटिभ भेलोसिटी अफ बल विथ रेस्पेक्ट टु एलिभेटर। सो त्यो भनेको B बाइ E फाइन्ड गरेर भनेको छ। यो भनेको VB माइनस
भिई हुन्छ। सो दिस इम्प्लाइज भिभी भनेको के हुन्छ, भिभी भनेको युभी माइनस जिटी हुन्छ। सो युभी भनेको कति छ, युभी भनेको छ 20 माइनस 9.81 इन्टु दिस इज 4.047, 20 माइनस 9.81 इन्टु 4.047, सो यो आयो माइनस 19.701 मिटर पर सेकेन्ड। एन्ड युई भनेको के हुन्छ, भिई भनेको के हुन्छ, युई माइनस जिटी। सो युई भनेको 2 माइनस 9.81 इन्टु 4.047, सो यो भनेको माइनस 37.66 मिटर पर सेकेन्ड आयो। सो रिलेटिभ भेलोसिटी भनेको के हुने भयो, भिभी इज माइनस 19.701 माइनस 37.66, सो भिभी बाई भनेको 17.9596 मिटर पर सेकेन्ड आयो। यो नै हाम्रो रिक्वायर एन्सर हो।